हामी यो भिडियोमा कस्टम एक्सेप्सनको बारेमा हेर्न गइरहेको छौँ। जब हामीले योभन्दा अगाडिको भिडियोमा एक्सेप्सनको बारेमा हेरेको थियौँ र मैले एक्सेप्सन भनेको बेस क्लास हो अथवा प्यारेन्ट क्लास हो, यो चाहिँ सबैभन्दा माथि रहन्छ र बाँकी रहेका डिभाइडेड बाई जिरो एक्सेप्सन, त्यसपछि तपाईँको स्पेस नपुगेको केसहरूको एक्सेप्सनहरू होइन, त्यसपछि तपाईँको चाहिँ डिफ्रेन्ट अर्थमेटिक एक्सेप्सनहरू, यी सबै भनेको चाहिँ त्यसका डिराइभ क्लासहरूमा पर्छन् अथवा त्यो भित्र पर्ने क्लासहरू भयो अथवा त्यसका चाइल्ड क्लासहरूमा पर्छ भनेर मैले तपाईँहरूलाई भनेको थिएँ। अब कस्टम एक्सेप्सनको कन्सेप्ट चाहिँ किन चाहिन्छ भन्दाखेरि जब हामीले चाहिँ आफ्नै खालको म्यासेजहरूलाई डिस्प्ले गराउनु पऱ्यो भने हामीले चाहिँ कस्टम एक्सेप्सनको प्रयोग गर्छौँ। सबैभन्दा पहिला म एउटा क्लास बनाउँछु। क्लास मैले प्रोग्राम बनाएँ र स्ट्याटिक भोइड मेन भनेर मैले एउटा मेन मेथड यहाँभित्र राखेँ र यति गरिसके पछाडि सपोज गर्नुहोस् म अर्को एउटा मेथड बनाउँछु, स्ट्याटिक STATIC स्ट्याटिक, त्यसपछि इन्ट, अनि म चेक एज भन्ने एउटा मेथड बनाएँ। सपोज चेक एज भन्ने एउटा मेथड बनाएँ र चेक एज भन्ने मेथडमा चाहिँ म युजरबाट चाहिँ उसलाई एज इन्टर गर्न लगाउँछु। सपोज CW गरेँ मैले, अनि मैले इन्टर एज भनेर मेसेज दिएँ र उसले इन्टर गरेको एजलाई चाहिँ म एज इक्वल्स टु कन्भर्ट डट इन 32 गरेर मैले के गरेँ, कन्सोल डट रिड लाइन गरेर उसको उसले इन्टर गरेको भ्यालुलाई मैले एक्सेप्ट गरेँ। यति गरिसके पछाडि अब म यहाँनिरबाट कन्डिसन चेक गर्छु। इफ एज इज लेस देन 16 छ अरे, सपोज उसले इन्टर गरेको एज चाहिँ 16 भन्दा सानो छ भने, सरी लेस देन राखेँ मैले, राख्दाखेरि म के दिन्छु भने कस्टम म्यासेज दिन्छु। आफैले म युजर डिफाइन्ड म्यासेज, मैले आफूले बनाएको म्यासेज दिन्छु। जस्तै के दिन्छु भन्दाखेरि मैले पहिला थ्रोको किवर्ड युज गर्नु पऱ्यो, थ्रो न्यू, अनि एक्सेप्सनभित्र म मेसेज दिन्छु यु क्यान ड्राइभ भनेर मेसेज दिएँ। सपोज यु क्यान ड्राइभ भनेर मैले मेसेज दिएँ। यति दिइसकेपछि हामीले इन टाइपको बनाएको छ, त्यस कारणले गर्दा हामीले के गर्नु पऱ्यो, यहाँनिर रिटर्न गर्नु पऱ्यो, रिटर्न एज गरेर गरिदिन्छु। यति गरिसकेपछि अब मैले सपोज गर्नुहोस् यहाँभन्दा तल अर्को एउटा क्लास बनाउँछु। क्लास बनाएँ र अब हामीले चाहिँ एक्सेप्सन चेक गर्नुपर्ने एउटा क्लास बनाउँछु। जस्तै TXCPTI भने एक्सेप्सन टेस्ट भनेर मैले नाम दिएँ र नाम दिइसकेपछि एउटा यहाँ ध्यान दिनुपर्ने कुरा के छ भने यो मैले एक्सेप्सन टेस्ट भन्ने क्लास बनाएँ। अब हामीलाई चाहिँ हामीले कस्टम म्यासेज दिनको लागि हामीले बेस क्लासलाई इनहेरिट्स गर्नुपर्ने हुन्छ र त्यो बेस क्लास भनेको हाम्रो एक्सेप्सन क्लास हो। त्यस कारणले गर्दा हामीले इनहेरिटेन्स कसरी गर्न सक्छौँ, इनहेरिट्स कसरी गर्न सक्छौँ भन्दा कोलन युज गर्ने, त्यसपछि एक्सेप्सन युज गर्ने, त्यसपछि यहाँभित्र मैले कन्स्ट्रक्टर बनाउनु पर्ने हुन्छ। एउटा कन्स्ट्रक्टर कसरी बनाउने हामीले अगाडि पनि डिस्कस गरिसकेका छौँ। क्लासको नाम जे छ त्यही हामीले राख्ने हो, अथवा सिम्पल तपाईँले CTOR गरेर ट्याप गर्नुभयो भने क्लासको नाम जे छ त्यही आएर चाहिँ एउटा के गर्छ, कन्स्ट्रक्टर बन्छ। कन्स्ट्रक्टर डिफल्टमा पब्लिक नै हुन्छ। त्यसपछि मैले यहाँ ब्रासेसभित्र एउटा म्यासेज मैले लिनुपर्ने हुन्छ, स्ट्रिङ म्यासेज भनेर दिएँ मैले, र म के गर्छु कोलन दिएर बेस क्लासमा चाहिँ मैले लिएको म्यासेजलाई पास गरिदिन्छु। यति मात्रै गर्दा भयो। अब म यो होल टोटल प्रोग्राम फेरि रन गराइसकेपछि तपाईँलाई फेरि एकचोटि सर भनिदिन्छु के कन्फ्युजन भयो भने। अहिलेसम्म हामीले केही पनि गरेका छैन। एउटा क्लास बनायो प्रोग्राम भन्ने, त्यसभित्र एउटा हाम्रो मेन मेथड चाहिन्छ, त्यो राखेकै छ। त्यसपछि हामीले एउटा मेथड बनाएको छ चेक एज भन्ने, र चेक एजमा चाहिँ युजरबाट हामीले इनपुट गर्न लगायो र एज 16 भन्दा सानो छ भने चाहिँ हामीले एउटा आफ्नै खालको म्यासेज एक्सेप्सन बनाएको छौँ। अब के गर्छु म मेन मेथडबाट चाहिँ ट्राई क्याचको ब्लकलाई युज गर्छु। हामीले एक्सेप्सन ह्यान्डल गर्ने भनेकै ट्राई क्याचबाट हो होइन। ट्राई गरेर मैले ट्याप गरेँ भने यसरी आयो। त्यसभन्दा पछाडि तपाईँलाई म ट्राईभित्र चाहिँ म के गर्छु भन्दाखेरि सिम्पल मैले चाहिँ इन्ट रिजल्ट, किनभने इन्ट रिजल्ट इक्वल्स टु मेरो फङ्सनको नाम अथवा मेथडको नामलाई मैले इन्ट रिजल्ट इक्वल्स टु चेक एज गरेर मैले मेथडलाई कल गरेँ। स्ट्याटिक मेथड छ, मैले सिधै कल गर्न सक्छु। कल गरिसकेपछि अब म के गर्छु कन्सोल डट राइट लाइन गरेर यहाँनिर चाहिँ म रिजल्टलाई चाहिँ म यसरी डिस्प्ले गरिदिन्छु। अब यो भित्र कुनै एक्सेप्सन आयो, यस भन्नुको मतलब यो मेथडभित्र कुनै एक्सेप्सन आयो। सपोज गर्नुहोस् युजरले चाहिँ के गर्यो त भन्दा एज चाहिँ 16 भन्दा तल राख्थ्यो भने के हुन्छ, अब यो एक्सेप्सन आइसकेको हुन्छ, यो कन्डिसन जाने भयो। त्यसपछि के हुन्छ, यो एक्सेप्सनलाई म पास कहाँ गरिदिन्छु क्याचको थ्रुबाट भन्दाखेरि हामीले बनाएको जुन एक्सेप्सन टेस्ट थियो त्यो टेस्ट चाहिँ म एक्सेप्सन यहाँ पास गरिदिन्छु। र म्यासेज के दिने, सपोज रिफरेन्स भेरिएबल T राखेँ र म यो थ्रोलाई हटाएर चाहिँ म CW लेख्छु। त्यस पछाडि T डट म्यासेज भन्ने मैले कल गरेँ भने अब T डट M म्यासेज भन्ने यसरी कल गरेँ भने कस्टम म्यासेज जाने भयो। सबभन्दा पहिला म यसलाई रन बटनमा प्रेस गर्छु। रन बटन प्रेस गरिसकेपछि रन हुँदैछ। इन्टर एज भनेको छ। सपोज गर्नुहोस् मैले 12 भनेर इन्टर गरिदिएँ
र देख्न सक्नुहुन्छ अन ह्यान्डल एक्सेप्सन सिस्टम डट एक्सेप्सन यु क्यान ड्राइभ भन्ने यसरी हामीले कस्टम मेसेज हेर्न सक्यौँ। सर म एकचोटि भनिदिन्छु केही कन्फ्युजन भएको छ भने सबभन्दा पहिला हामीले एउटा क्लास बनायौँ। क्लास बनाइसके पछाडि यो स्ट्याटिक भोइड मेन राखेको थियो र त्यसपछि हामीले बनायौँ चेक एज भन्ने। चेक एजभित्र हामीले युजरबाट इनपुट लियौँ र उसको एज चाहिँ 16 भन्दा सानो छ भने हाम्रो इफ ब्लकभित्र देख्न सक्नुहुन्छ हामीले थ्रो किवर्डको थ्रुबाट हामीले कस्टम एक्सेप्सन बनायौँ र त्यसपछि उसको एजलाई हामीले रिटर्न गऱ्यौँ। त्यसपछि यतापट्टि मेन फङ्सन बनायौँ र मेन फङ्सनभित्र हामीले के गरेको छ ट्राईभित्र चाहिँ हामीले त्यो चेक एजलाई कल गरेको छ र कल गरिसकेपछि त्यो चेक एजमा कुनै एक्सेप्सन आयो भने क्याच ब्लकको थ्रुबाट हामीले के गर्छौँ क्याचबाट कसलाई कल गरिरहेको छ भन्दा एक्सेप्सन टेस्ट भन्ने हामीले क्लासलाई चाहिँ अब्जेक्ट बनाएको छौँ। यसको मतलब कुनै मेसेज आयो कुनै एक्सेप्सन आयो भने त क्याचमा जाने हो र यो टीले के कन्टेन गरिरहेको छ भन्दाखेरि यो क्लासको यो जुन एक्सेप्सन भनेको बेस क्लासलाई हामीले इनहेरिट्स गरेका छौँ र यसले मेसेज के लिएको छ भन्दाखेरि हामीले स्ट्रिङमा एउटा मेसेज लियौँ र बेस क्लासमा पठायौँ। यसको मतलब अब हामीले दिएको कस्टम मेसेज के हो यु क्यान ड्राइभ भन्ने मेसेज चाहिँ यो रिफरेन्स भेरिएबलको थ्रुबाट यहाँनिर चाहिँ टी डट मेसेजमा चाहिँ डिस्प्ले भएर आउँछ र यसरी हामीले चाहिँ कस्टम एक्सेप्सनमा काम गर्न सक्छौँ। केही कन्फ्युजन छ भने कमेन्ट सेक्सनमा कमेन्ट राख्नुहोला। धन्यवाद।